नमस्ते पोखरा। मैले सुनाउने कविताको नाम हो हैप्पी बर्थडे। यो एउटी आमाले छोरालाई लेखेको कविता। छोरा, सिमेन्टको सेतो खाली बोरा बोकेर धानको शिला खोज्न जाँदा तिमी पाइलै पिच्छे भेट्थ्यौ धानको गाँसको गालामा सुनको सिक्री बनेर निदाइरहेका पहेँला बालाहरू। त्यसरी नै तिमी पाइलै पिच्छे भेट्नु तिमीले आफ्नो जिन्दगीको खेतमा खोजेका सपनाका शिलाहरू। हैप्पी बर्थडे मेरो छोरा। बिहेको भोलिपल्टै मैतालु फर्काउन जाँदा माइतीको आँगन टेक्ने बेलामा छोरीको सिउँदो जीवनमा पहिलोपल्ट जसरी मुस्कुराउँछ त्यसरी नै मुस्कुराउन् तिम्रा विपनाका गालाहरू। हैप्पी बर्थडे मेरो छोरा। सपनीमा पनि अनि विपनीमा पनि, सपनीमा पनि अनि विपनीमा पनि सारा दुनियाँले तिम्रो नाम त्यसरी दोहोर्याओस् जसरी सानो छँदा तिमी आफूले सिकेको नयाँ शब्द दिनरात दोहोर्याइरहन्थ्यौ। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म केही सक्दिन। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म केही सक्दिन। तिमीलाई सम्झिन बाहेक तिमीलाई त म तिमी जन्मिनु भन्दा धेरै अघिदेखि सम्झिरहेकी छु। तिमीलाई त म तिमी जन्मिनु भन्दा धेरै अघिदेखि सम्झिरहेकी छु। बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र। हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले काकी तपाई सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ भनेर मलाई सोध्दा मेरा ओठले तिमीलाई सम्झिन्छ। बिहान बेलुकी गाई दुहुन बस्दा ठूलो बाल्टीको छेउमा सानो गिलास लिएर आज भोलि आउँदैन त्यो सानो मान्छे। बिहान बेलुकी गाई दुहुन बस्दा ठूलो बाल्टीको छेउमा सानो गिलास बोकेर आज भोलि आउँदैन त्यो सानो मान्छे। तर सानो बाछोले चप चप गर्दै गाईको थुन चुसेको सुनेपछि मेरा कानहरूले तिमीलाई सम्झिन्छ। अम्बाको रुख मुनि घाँस काट्न जाँदा सुगाले आधा अम्बा खाएर आधा झार्छ। सुगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी टुक्रा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। हाम्रो यो घरै अघिको बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाले सम्झिन्छन् तिमीलाई। तर त्यो आइरहेको मान्छे तिमी होइनौ भनेर अरू नै कसैले भनिदिएपछि मेरा परेलीले सम्झिन्छ। तिमीले तिम्रो मेरो सेरो फेरो किताब हराएको दिन तिमी मेरो सेरो फेरो आउन डराएर जुन खाँबोको सेरो फेरो घुमेको थियौ अहिले त्यो खाँबो बुढो भएको छ। त्यो बुढो रोगी खाँबोले आफ्नो रोगी घुँडा खोच्याउनाले गर्दा हाम्रो घर पनि ढकालबा जस्तै कुप्रो भएको छ। ढकालबासँग त लौरो छ, घरसँग छैन। एकादशीमा त्यो खाँबोको वरिपरि गोबरले पोतिरहँदा मेरा हातका रेखाहरूले तिमीलाई सम्झिन्छन्। शनिबार खल्याङ मल्याङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी आफ्नो कानमा तेल हाल्न लगाई कान कुर्र पार्न लगाउँथ्यौ अहिले म त्यही गुन्द्रीमा धान सुकाउँछु। सुकेको धान उठाउँदा बोराको भोको मुखले मेरो मुखतिर हेरिरहन्छ। त्यो भोको मुखलाई फकाई फुलाई गरेर डोरीले कसिरहँदा मेरा औँलाहरूले तिमीलाई सम्झिन्छन्। हरेक दिन तिमीलाई सम्झिरहने म खैकुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन कृपया त्यो फोन राखिदिनुहुन्छ। थ्याङ्क यू। हरेक दिन तिमीलाई सम्झिरहने म खैकुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु।
हरेक दिन अंडा पारिरहने कुखुराकी पोथीले खैकुन्नी किन कहिलेकाहीँ अंडा पार्न बिर्सिन्छे। अंडा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र 2टा रानी भएको 2 गुणा ठूलो अंडा पार्छे। मेरो राजालाई सम्झिन बिर्सेको भोलिपल्ट मेरा आँखाहरू 2 गुणा बढी ठूला हुन्छ। म सम्झिँदै जाँदा सम्झिन्छु मैले तिमीलाई, म सम्झिँदै जाँदा सम्झिन्छु मैले तिमीलाई। खै कुन्नी कति कक्षासम्म पढाएकी थिएँ। तिमीले पढेका हरेक अक्षर र अंक किन्न मैले फर्सीका बिया बेचेकी थिएँ। तिमीले पढेका हरेक अक्षर र अंक किन्न मैले फर्सीका बिया बेचेकी थिएँ। त्यसैले त म आज चाहन्छु तिम्रो जिन्दगीको बेलोमा प्रगतिका गतिला गतिला गट्टाहरू लागिरहन्। तिमीले पढेको हरेक अक्षर र अंक किन्न मैले बोडीको बिउ बेचेकी थिएँ। त्यसैले त म आज चाहन्छु तिम्रो जिन्दगीको लहरामा रहरका लामा लामा कोसाहरू झुन्डिरहन्। तिमीले पढेको हरेक अक्षर र अंक किन्न मैले कुखुराका अंडा बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको गुडमा खुसीका करोडौं चल्लाहरू चिउँ चिउँ गरिरहन्। यति धेरै पढेको मेरो छोरा, यति धेरै पढेको मेरो छोरा, मैले तिम्रो चिउँडोको टुप्पो सम्झिएर जतिचोटि नरिवलको कुचोको टुप्पो भाँचेकी छु त्यति गन्न सक्छौ होइन? यति धेरै पढेको मेरो छोरा, तिम्रो कानको लोती सम्झेर मैले जतिचोटि बाख्राको कानको लोती सुमसुम्याएकी छु त्यति गन्न सक्छौ होइन? यतिका धेरै पढेको मेरो छोरा, यतिका धेरै पढेको मेरो छोरा, मेरा बाङ्गिएका गालामा बाङ्गिएका अक्षरलाई बाङ्गिएकै डिको दिएर तिम्रो बारेमा एउटा कविता लेखिएको छ। त्यति पढ्न सक्छौ होइन? तिमीलाई सम्झेर मकैको कुटी काटिरहँदा मकैका ढोडका लामा छोटा टुक्राहरूले डुँडको पानीमा तैरिएर तिम्रै बारेमा लामा छोटा कथा लेखेका छन्। त्यति पढ्न सक्छौ होइन? तिमीलाई नै सम्झिन्छु म तिम्रो बुबाले मंगलबारे बजारबाट ल्याएको 2 पावा खसीको मासुमा 2 बटुका झोल हालेको दिन। तिमीलाई नै सम्झिन्छु म तिम्रो बुबाले मंगलबारे बजारबाट ल्याएको 2 पावा खसीको मासुमा 2 बटुका झोल हालेको दिन। तिमीले ओड्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन म तिमीलाई सम्झिन्छु। दिनभरि घरमा कोही नभएको दिन म तिमीलाई सम्झिन्छु। रातभरि घरभरि सबैजना भएको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झन्छु। सर्पले काँचुलीलाई बिर्सिएको दिन म तिमीलाई सम्झन्छु। काँचुलीले सर्पलाई सम्झिएको दिन म तिमीलाई सम्झिन्छु। मैले आफूलाई सम्झिएको दिन तिमीलाई सम्झिन्छु। आफूलाई बिर्सिएको दिन तिमीलाई सम्झिन्छु। मलाई नढाँटिकन भन त मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीले मलाई सम्झ्यौ? मर्छु जस्तो लागेको दिन तिमीलाई सम्झन्छु। म छु जस्तो लागेको दिन तिमीलाई सम्झन्छु। यो शक्तिशाली कविता